केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. दर्शकवृन्द जस्तो यहाँ तपाईँहरूले देख्नु हुँदै थियो टिस्टामा बाढ पीडितहरूको जुन यहाँ स्टेट हाइवेमा जुन धर्ना बसेको थियो त्यो अहिले हालै अब यो धर्ना फिर्ता लिएको छ कारण कालेबुङबाट बिडिओ यहाँ आएर उहाँहरूसित बात गर्नुभएको छ बात गरेपछि यो खोलिएको हो फलाफल के भयो त्यो तपाईँहरू समक्ष अघि राख्नेछौँ हामी र यो दृश्य अहिले बिहानदेखि बाढ पीडितहरू यसरी धर्नामा बसे बापत भिडियो आएर यहाँ बात गरेपछि यो धर्ना फेरि फिर्ता लिएको छ के बात भयो के भन्यो त्यो तपाईँहरू समक्ष अघि हामी राख्नेछौँ यसरी हालै खोलिएको छ मदन दाजु हामी टिस्टा संरक्षण मञ्चका प्रतिनिधिहरूसित कुराकानी गर्नेछौँ आज बिहानैदेखि विशेष गरी यो रिसर्वेको माग लिएर स्टेट हाइवे धर्नामा टिस्टा हाइवेको धर्नामा उत्रेका थिए टिस्टा बाढ पीडितहरू यहीँ नै धर्ना बसेका थिए बिहानैदेखि अहिलेसम्म यहाँलाई थाहा छ टिस्टा बाढ पीडितहरूको अवस्था टिस्टाको अवस्था कालेबुङबाट एसआई डिएसपी लगायत बिडीहरू यहाँ आएपछि उहाँहरूसित टिस्टा संरक्षण मञ्चका प्रतिनिधिहरूसित कुराकानी गरे बापत अहिले हालै भर्खरै यो धर्ना फिर्ता लिएको छ उहाँहरूले टिस्टा संरक्षण मञ्चका प्रेसिडेन्ट मदन छेत्री दाजु हामी समक्ष हुनुहुन्छ अच्छा बिहानदेखि बसेको धर्ना तपाईँले भन्नुहुँदै थियो जिल्लापाल या कोही प्रशासनका अधिकारीहरू आएपछि हामी खोल्छौँ बात गरे बापत भिडियो आउनुभयो के बात भयो हजुर हामीले बिहान 8 बजीदेखिको तपाईँको यो धर्ना यहाँ प्रदर्शन गरेका थियौँ र अहिले हामी यहाँनिर हाम्रो धर्ना एकदम राम्रो सफल भयो र है बिडिओ डिएमको प्रतिनिधि हाम्रा के अरे बिडिओ यहाँ आउनुभएको थियो र उहाँले हिजो उहाँले पिन्डर भिलेजमा मिटिङहरू गर्नुभएको रहेछ र यही हाम्रो टिस्टाको विषयहरू लिएर र पीडितहरूको विषयहरू लिएर बाढ पीडितकै विषयहरू लिएर र त्यसले गर्दाखेरि उहाँले चाहिँ हामीलाई एउटा फेरि पनि एउटा आश्वासन दिएर जानुभएको छ र हामीले यो आश्वासनलाई चाहिँ हामीले अलिक जोड एकदमै कठोर कडाकडी रूपमा नै हामीले लिएको छौँ र हामीले उहाँलाई अल्टिमेटम दिएको छौँ कि 15 डिसेम्बरभित्रमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो मागलाई चाहिँ पूर्ण गरेन भने चाहिँ या सर्वे रिसर्वे गरेन भने र प्रोटेक्सनहरूको वालको लागि कुनै तक्निकी इन्जिनियरहरू ल्याएन भने चाहिँ हामी चाहिँ फेरि 16-17 तारिकदेखि चाहिँ हामी योभन्दा विरत हामी नेसनल हाइवेमा गएर चाहिँ हामी धर्ना बस्नेछौँ भन्ने हामी चाहिँ राखेको छौँ र हामीलाई अब उहाँले अहिले बिडिओ साहबले हामीलाई दिनुभएको छ अलिकति हामीलाई एसोसन र हामी त्यो आधारमा हामी बसिरहेको छौँ उहाँले भन्नुभएको छ हामी
अस्ति हिजोको मिटिङमा चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको छ अरे यो टिस्टाको प्रोटेक्सनको विषयमा कम्पन्सेसनको विषयमा र जति हाम्रो यहाँ रहेको थियो पछि जब यहाँ 11 घरको रिसर्भेको लागि चाहिँ फेरि हाम्रो सबै होइन सबै रिसर्भेको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा मिटिङ चाहिँ राखेर चाहिँ उनीहरू प्रिन्सिपल सेक्रेटरी डिएम एनएसपिसी प्रिन्सि के अरे अनि अर्को सोनाम सरहरू र बिडिओहरू उहाँहरू चाहिँ बस्नु भएको रहेछ जिटिए चिपहरू तपाईँको पिन्टल भिलेजमा चाहिँ उहाँ एउटा कपी त उहाँले मिटिङको दिएको छ यहाँ चाहिँ त्यो बैठकमा चाहिँ अब उहाँहरूले चाहिँ त्यही निर्णय लिएको रहेछ कि अब चाँडोभन्दा चाँडो यहाँको समस्याको चाहिँ समाधान गर्ने हामीले यो प्रिन्सिपल सेक्रेटरीलाई हामीले बार बार भनेका छौँ सबैलाई हामीले बार बार राखेका छौँ डिएमलाई पनि भनेका छौँ र हामीलाई चाहिँ कुनै सरकारी रिफर्म ल्यान्ड रिफर्म डिपार्टमेन्ट या पिडब्ल्यूबाट चाहिँ यो रेभेन्यू डिपार्टमेन्टबाट चाहिँ रिसर्भे चाहिँ होस् भन्ने चाहिँ हामीले चाहेको होइन अब जिल्ला प्रशासनिक स्तरबाट यो अहिले बिडिओलाई राख्नुभयो हजुर यो राखेको छौँ हामीले अहिले यो मागमा चाहिँ बिडिओले के भन्नुभयो हजुर बिडिओले भनेको छ हामी त्यही प्रकार पिडब्ल्यूले के गर्छ भनेर चाहिँ भन्नु हुँदै थियो उहाँले हो पिडब्ल्यूडीले चाहिँ तपाईँहरूको रिसर्भेमा चाहिँ किन होइन यो होइन पिडब्ल्यूले पनि रिसर्भे चाहिँ गर्नु सक्छ पिडब्ल्यूडीले त रोडको लागि हजुर होइन उनीहरूले के अरे सर्वेहरू चाहिँ पिडब्ल्यूले पनि गर्नु सक्छ केशव दाजु तपाईँले अलिक खुलेर बताइदिनुहोस् त अब तपाईँहरूको माग त जिल्ला प्रशासनले हस्तक्षेप लिएर चाहिँ जिल्ला प्रशासन स्तरबाट नै यो रिसर्भे हुनुपर्छ भन्ने माग हो नि त तपाईँहरूको होइन कि जिटिएले नै गर्नुपर्छ भन्ने यो चाहिँ के भने अब हाम्रो तिनवटा डिमान्ड हो एउटा हाम्रो कम्पन्सेसन एउटा प्रोटेक्सन एउटा चाहिँ रिहेबिलिटेसन हो होइन यो चाहिँ तपाईँको सबै प्रायः प्रायः डिएम कन्डरको सब्जेक्टहरू यो है हामीले यसको लागि डिएमसँग पनि हामीले प्रक्रिया गऱ्यौँ तर हामीले यो जब हामीले समूह बनायौँ सङ्गठन बनायौँ त्योभन्दा अगाडि नै जिटिएले यसको प्रोसेस गरिसकेको थियो जुन महिनामा प्रोसेस गरेको हामीले जुलाईदेखि सुरु गरेको र डिएम साहबलाई भन्दा डिएम साहबले भन्छ चाहिँ जिटिएले गर्छ त्यसले गर्दा यो हानाथा भइरहेको स्थितिमा चाहिँ हिजो चाहिँ जिटिए प्रिन्सिपल सेक्रेटरीले फेरि चिठी बोलाउनु भएको रहेछ मिटिङ बोलाउनु भएको रहेछ र जिटिए प्रिन्सिपल सेक्रेटरीबाट फेरि पर्स्यु सुरु भयो त्यसले गर्दाखेरि चाहिँ हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले न्याय पाउनुपर्ने प्रोटेक्सन हुनुपर्ने पुनर्वास हुनुपर्ने हाम्रो डिमान्ड हो यो त्यसको लागि चाहिँ डिएमले गर्ने कि जिटिए प्रशासनले गर्ने त्यो उनीहरू बिचको कुरा भयो तर हामीले हाम्रो डिमान्ड चाहिँ हामीलाई पुरा गर्नु पर्यो हामीले पुरानो कुराहरू बुझ्दाखेरि चाहिँ डिएमको थ्रुबाट एसडिओको थ्रुबाट गर्दा चाहिँ स्मुथली भएको थियो र जिटिएको थ्रुबाट हुँदा चाहिँ स्मुथली नभएको हो त्यसले गर्दाखेरि हामीले चाहिँ डिएमको थ्रुबाट गर्नु भनेको हो तर अब जिटिएले चाहिँ डिएमलाई लिएर बिडिओलाई लिएर हामीलाई लिएर नन पोलिटिकल हिसाबमा काम गर्छ भने त्यसको पनि हामी वेलकम नै गर्छौँ किनभने हाम्रो चाहिँ न्याय हाम्रो हुनुपर्ने कुरा हो त्यसले गर्दाखेरि चाहिँ अब जस्तो आज बिडिओ साहब आउनुभयो जिटिए आउनु भएन त्यसले गर्दाखेरि हाम्रो प्रेसिडेन्टले भनिहाल्नु भयो कि हामीले 15 डिसेम्बरसम्मको हामीले पनि दिएको छौँ अल्टिमेटम है त्यसमा एउटा कुरो चाहिँ अब त्यो एरिया नपरेकोले गर्दाखेरि बिडिओ साहबले त्यो कुरो छोड्नु भयो अथवा उहाँको एरिया पर्दैन त्रिवेणीको कुरो होइन जुन त्रिवेणीमा पनि धेरै क्षति भएको छ जो चाहिँ रङ्गली बिडिओले गर्दैछ होइन त्यसले गर्दा तपाईँको माध्यममा केटिभीको माध्यममा हामी रङ्गली बिडिओलाई पनि आह्वान गर्छु कि तपाईँले यो जुन चाहिँ त्रिवेणीको जुन चाहिँ डिजास्टर भएको छ त्यहाँको क्षयक्षतिको लागि तपाईँकोमा उहाँकोमा कागज पुगिसकेको छ त्यहाँ सर्वे पनि भएको हो जिटिएबाट सर्वे पनि एनएसपीसँग सर्वे पनि भएको तर त्यो कागज त्यहाँनिर अड्केर बसेको छ र बिडिओ साहबले त्यो चाहिँ एनएसपिसीलाई पठाउने र त्यहाँ पनि सर्वे गराएर त्यहाँको पनि कम्पनी दिलाउने हामी यहाँ टिस्टा संरक्षण मञ्चबाट आह्वान गर्छौँ र अहिलेको जुन चाहिँ हाम्रो यो धरना कार्यक्रम हामीले शान्तिपूर्ण हिसाबमा हामीले डिसिप्लिन हिसाबमा हामीले गऱ्यौँ तर अब यो चाहिँ फेरि फ्युचरमा पनि यस्तो धरना कार्यक्रम गर्नु नपरोस् यसको लागि चाहिँ प्रशासनमाथि नै दायी रहन्छ
हेर्नुहोस् त्यो कुरो चाहिँ के छ भने त्यो बाहिरको साथीहरूको मान्छेको कुराहरू हुनसक्छ होइन तर हाम्रो टिस्टा संरक्षण मञ्चको जुन एउटा कमिटी छ कमिटीको निर्णयअनुसार हामी चल्नुपर्छ त्यो कमिटीको साथीहरूको निर्णयअनुसार हामी चल्नुपर्छ अब जहाँसम्म यो प्रश्न अब अरूबाट पनि आयो होइन फेसबुकतिर पनि देखियो होइन कालिम्पोङमा हामीले भनी हामीले मैले नै भने होइन कि अब मुख्यमन्त्री आउँदैछ यहाँ त्यहाँ चाहिँ को जान्छ भन्दाखेरि चाहिँ हामीलाई बोलाउँदैन त्यहाँ त्यहाँ चाहिँ डिएमलाई बोलाउँछ जिटिएलाई बोलाउँछ बिडिओ एसपी उनीहरूलाई बोलाउँछ प्रशासनिक मिटिङको हिसाबमा हुन्छ र प्रशासनिक मिटिङ हुँदाखेरि यत्रो ठुलो बाढको विषयमा त कुरा त हुनुपर्छ नि त त्यो त हामीले बुझेको कुरा हो एज अ सचेत नागरिक हिसाबमा मेरो कुरो चाहिँ मेरो प्रतिनिधिले लान्छ मेरो समस्या चाहिँ मेरो अधिकारीले लान्छ त्यो त सामान्य कुराहरू हो तर उनीहरूले लान्छ भनेर हामी त्यो विश्वासमा बस्यौँ सिस्टममा त्यही हुनुपर्ने त्यो विश्वासमा बस्यौँ तर त्यो भएन त्यसले गर्दा तपाईँले देख्नुभयो नि आज इमिडिएट अर्को एउटा एक्सन यदि त्यो जग्गामा हामी गएको भए आज हामी यहाँ हुने थिएन होला त्यो जग्गामा हामी नपुग्दा आज हामी यहाँ छौँ
त्यसले गर्दा आजको यो सङ्घ के अरे कार्यक्रम सायदै मुख्यमन्त्री ममता ब्यानर्जीको म्याडमकोमा पनि पुगेको हुनु पर्छ किनभने बङ्गाल सरकारको खजान्जीबाट दिने होइन यो बङ्गाल सरकारले आफ्नो गोजीबाट दिनु पर्दैन एनएसबीसीले दिनुपर्छ र दिलाउने काममा चाहिँ बङ्गाल प्रशासनले काम सजिलोसँग गर्न सक्ने कुरो हो नि त त्यो चाहिँ गरोस् न भन्ने कुरा हो हामी त्यो भन्दैनौँ फेरि हेर्नुहोस् है अब त्यो के भन्छौँ के गर्छौँ गर्छौँ किनभने भन्यो भने त प्लानिङमा हुन्छ सबै मस्त अब हामीले आज बन भनेको त कतिजना आउने थिएन र प्रेसर ट्याक्टिस हो नि त यो त होइन यो त प्रेसर ट्याक्टिसको मुभमेन्ट अब यसरी गर्नुपर्ने रहेछ अब भनिसकेपछि त कतिजना घुमाएर जाला अर्कोतिर जान्छ प्रोग्राम चेन्ज होला त्यसले गर्दा आजको चाहिँ जनता मात्रै होइन अधिकारीलाई पनि अलिक प्रेसर होस् न भनेर चाहिँ यो कार्यक्रम हामीले गरेको थ्याङ्क यू दर्शक पनि यहाँ सुनिहाल्नुभयो टिस्टा संरक्षण मञ्चबाट किशोर प्रधान अनि मदन छेत्रीज्यूको दुवैजनाले हामीलाई यहाँ बताइसकेका छन्। अहिले हामी यो स्टेट हाइवेमा छौँ, यो भँसुवा भनिन्छ जुन जग्गालाई, जहाँ चाहिँ यो कम्युनिटी हल मेरो पछाडि जुन देख्नुहुँदै थियो यो कम्युनिटी हल भत्किएको छ। अहिले यो बाटोको पनि यस्तो अवस्था भएको छ, जसको यो र जिम्मेवारी रखरखाउ चाहिँ पिडब्लुडीको हो, अनि यो बाटोको अवस्था पनि अहिले यस्तो जीर्ण छ। जस्तो यो कम्युनिटी हल भत्किएको जुन यो ठाउँको अवस्था त्यस्तै छन् अहिले पनि टिस्टा बाढ पीडितहरूको अवस्था। अहिले पनि जम्मै बाढ पीडितहरूले न्याय पाएका छैनन्। यसरी जसरी घर भत्किरहेको छ त्यसरी नै बाढ पीडितहरूको जिन्दगी भत्किरहेको छ। 2 वर्ष भयो दसैँ तिहार मनाउन पाएनन्। सक्षम छौँ हामी बाढ पीडितहरूलाई, बाढ पीडितहरूको समस्या समाधान गर्छौँ भनेर जुन जिटिएका मुख्य कार्यपाल अनित थापाले जुन यही टिस्टाबाट वचन दिए तापनि अहिलेसम्म त्यो पुरा हुनु नसकेको एउटा तिक्तता छ, एउटा सत्यता छ। यही टिस्टाको यो यही टिस्टाबाट नै उहाँले भन्नुभएको थियो, म बाढ पीडितहरूको आँखाबाट आँसु पुछेर मात्र टिस्टाबाट फर्किन्छु, नत्र म यसै टिस्टामा हाम फालेर मर्छु भनेर पनि यस्ता आश्वासनहरू उहाँले दिनुभएको थियो, दावी गर्नुभएको थियो। तर अहिलेसम्म टिस्टा बाढ पीडितहरूले न्याय पाएका छैनन्। यसरी अन्तत बाढ पीडितहरू अब यो राष्ट्रिय राजमार्ग भनौँ, स्टेट हाइवे घेराउ गर्न, स्टेट हाइवे बन्द गर्न बाध्य बनेका छन्। अनि आज त उहाँहरू यो स्टेट हाइवे दार्जिलिङ जाने मार्ग बिहानैदेखि रोकेर अहिलेसम्म बन्द गरेर जिल्ला प्रशासनबाट अधिकारीहरू आए बापत उहाँहरूलाई एउटा आश्वासन दिएपछि मात्र यो धरना यहाँ स्थगित गरिएको छ। भलै टिस्टा संरक्षण मञ्चले December 15 एउटा अल्टिमेटम दिएको छ जिल्ला प्रशासनलाई, जिटिएलाई, यदि December 15 पनि रिसर्वे भएन भने, आफ्नो मागमाथि कुनै पहल चालिएन भने, त्यसपछि फेरि अर्को रणनीति लिएर अर्को कार्यक्रम लिएर टिस्टा संरक्षण मञ्च सडकमा उत्रने एउटा पक्का पक्की देखिएको छ, अहिले बताइ पनि रहेको छ। दर्शकवृन्द, हेर्दै गर्नुहोस् केटिभी ग्लोबल, केटिभी कालिम्पोङ।